नेपाल सरकारको 15 औँ योजनाले जलस्रोतको दिगो उपयोग गरी समृद्ध नेपाल बनाउने लक्ष्य लिएको छ। त्यसैले जलस्रोतको उचित व्यवस्थापन गर्नु हाम्रो कार्यभार हो। जलस्रोतको सही तवरले उपयोग गरेर हाम्रो आर्थिक तथा सामाजिक विकासलाई विस्तार गर्नु हाम्रो तत्कालको आवश्यकता हो। यद्यपि जलस्रोत व्यवस्थापनमा हामीमा धेरै चुनौती छन्। 80%भन्दा बढी पानी बर्सातको समयमा मात्र उपलब्ध हुने भएकोले हामी बाढी पहिरो जस्ता मानवीय विपत्तिसँग पनि जुझ्न बाध्य छौँ। हाम्रो ठुलो आर्थिक स्रोत क्षति हुँदै आएको छ। त्यसै गरी अन्य समयमा नेपालको धेरै ठाउँमा खडेरीको समस्या पनि हुने गरेको छ। त्यति मात्र होइन, हिमाली मुलुक नेपालमा कृषि, वन, पशुपालन, स्वास्थ्य, जैविक विविधता, जीविकोपार्जन लगायत विभिन्न क्षेत्रमा विश्वव्यापी जलवायु परिवर्तनको प्रभाव पर्दै आएको छ। खानेपानी, सिँचाइ र विद्युत उत्पादनका लागि पनि सुक्खायाममा पानीको अभाव हुँदै आएको छ। जलवायु परिवर्तनको असरले हिमनदीहरू पग्लिरहेका छन् र अतिवृष्टि, अनावृष्टि जस्ता प्राकृतिक प्रकोपहरूले समग्र क्षेत्रलाई असर पारेको छ। त्यसै गरी हालैका वर्षहरूमा हामीले अझ धेरै बाढी पहिरो र विपत्तिहरू झेल्दै आइरहेका छौँ। यी अवस्थाहरूले स्थानीय समुदाय, विशेष गरी महिला, विपन्न, आदिवासी, जनजाति तथा पछि पारिएका किसानको जीविका उपार्जनमा थप चुनौती देखा परेको छ। जलस्रोतको विकास, व्यवस्थापन तथा उपयोगबाट खाद्य सुरक्षा, ऊर्जा, जैविक विविधताको संरक्षण, आर्थिक तथा सामाजिक विकासमा पनि प्रभाव पारे एकीकृत अध्ययन अनुसन्धान गर्नुपर्ने आवश्यकता पैदा भएको छ। त्यसैले प्राकृतिक जोखिम कम गर्न तथा जलवायु परिवर्तनप्रति लचकता बढाउन वातावरणीय दृष्टिकोणले पनि पानी, ऊर्जा र खाद्यान्नको बढ्दो मागलाई सम्बोधन गर्ने गरी दिगो र एकीकृत दृष्टिकोण आवश्यक भएको छ। नेपालमा जलविद्युतको प्रचुर सम्भावना भए पनि सके जति विद्युत उत्पादन गर्न सकिएको छैन। हाम्रो देशको सबैभन्दा महत्त्वपूर्ण ऊर्जाको स्रोत पानी भए पनि जम्मा 2000 मेगावाट मात्र विद्युत उत्पादन गरिएको छ। सौर्य ऊर्जा प्रविधि मार्फत भूमिगत पानीको उपयोग गर्न सकिन्छ। त्यसबाट साना किसानको कृषि उत्पादकत्व वृद्धि भई उनीहरूको खाद्य सुरक्षा, स्वास्थ्य तथा आर्थिक अवस्था सुधार्न पनि सकिन्छ। त्यसैले प्रविधिलाई कृषि, बजारीकरण, सिप र संस्थागत पक्षहरूसँग एकीकृत गर्न पनि जरुरी छ। त्यसका लागि आवश्यक पर्ने उचित खाका तयार पार्नुपर्ने आवश्यकता देखा परेको छ। त्यस्तै नेपालको कृषि उत्पादनका लागि सिँचाइ एक महत्त्वपूर्ण आधार हो। तर साना किसानहरूमा सिँचाइको सेवा अझै पुग्न सकेको छैन।